हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ ल्याङ्ग्वेज ट्रान्सलेटर एन्ड इट टाइप्स र तपाईँहरूले यहाँ टपिक हेरेर र हाम्रो यो चित्र हेरेर पन पनि तपाईँहरूले धेरै कुरा जानिसक्नु भएको छ कि आज हामीले के के कुराहरू पढ्नेछ आजको हाम्रो मेन टार्गेट रहेको छ कि ल्याङ्ग्वेज ट्रान्सलेटर भनेको के हो त्यो कुरा जान्नेछ फेरि नेपालीलाई इङ्ग्लिस इङ्ग्लिसलाई हिन्दी त्यस्तो होइन है मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा र कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजलाई मान्छेले बुझ्ने ल्याङ्ग्वेजमा ट्रान्सलेट कसरी सकिन्छ कुन कुन, -कुन सफ्टवेयर छन् कुन कुन, -कुन तरिका छन् त्यसका बारेमा आज हामी जान्नेछौँ र त्यति मात्र होइन यसका टाइपहरू यसका मेथडहरू होइन यसका युजेजहरू सबैमा के के हाम्रो सिमिलर छ के के कुराहरू सेम छन् र के के कुराहरू हाम्रो ड ड डिफरेन्ट छन् ती सबैको बारेमा हामी जान्नेछौँ है ल ठिक छ तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि प्रब्लम आउँछ भनेदेखि भिडियो पज गरेर तुरुन्तै सोध्नु होला है ढिला नगर्नु होला ल अब ल्याङ्ग्वेज ट्रान्सलेटर भनौँ वा ल्याङ्ग्वेज प्रोसेसर भनौँ दुवैको हाम्रो मिनिङ सेम नै हुन आउँछ है केही डिफ्रेन्ट छैन बोथ आर सेम थिङ जसको काम के हो त एउटा ल्याङ्ग्वेजमा लेखेको कुराहरूलाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु हो क्या अर्थात् मान्छेले बुझ्ने भाषालाई कम्प्युटरले बुझ्ने भाषामा र फेरि कम्प्युटरले बुझ्ने भाषालाई मान्छेले बुझ्ने भाषामा चेन्ज गर्नको लागि युज गरिएको हाम्रो सफ्टवेयरलाई हामी ल्याङ्ग्वेज प्रोसेसर भन्छौँ र मान्छेले बुझ्ने भाषालाई हामी एज अ सोर्स कोड भन्छौँ ठिक छ र मेसिनले बुझ्ने भाषालाई हामी मेसिन कोड भनेर जान्दछ र सिम्पली हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरले गर्ने काम सोर्स कोडलाई मेसिन कोडमा ट्रान्सलेट गर्छ र मेसिन कोडलाई फेरि हाम्रो सोर्स कोडमा होइन है फेरि मेसिन कोडलाई हाम्रो आउटपुट आउटपुटमा ट्रान्सलेट गरिदिने हामी हाम्रो सफ्टवेयरलाई हामी के भन्छौँ त मेसिन कोड भन्छौँ र यहाँनिर हाम्रो के हुन्छ त जब हाम्रो आउटपुट आउँछ नि हेर्नु होला है यहाँ हाम्रो हुमेनले बुझ्ने भाषा हुन्छ एस लेखे यहाँबाट हाम्रो मेसिनले बुझ्ने भाषामा ट्रान्सलेट हुन्छ हो त्यसपछि आउटपुट देखाउँछ कि ल यो कामहरू भयो फेरि मेसिनबाट हाम्रो यो हुमेनले बुझ्ने भाषामा ट्रान्सलेट हुन्छ कतिले सोर्स फाइललाई मेसिन कोड मेसिन कोडलाई सोर्स फाइल त्यस्तो होइन है बुझ्नुभयो यसरी यहाँबाट यहाँ सोर्स कोड सोर्स कोडबाट हाम्रो आउटपुट यसरी चाहिँ ट्रान्सलेट गरिदिने सफ्टवेयरलाई हामी के भन्दछौँ त मेसिन कोड सुरुमा यसले हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजलाई बाइनेरीमा कन्भर्ट गर्छ प्रोसेस गर्छ फेरि यो आएको कुराहरूलाई प्रोसेस गरिसकेपछि मान्छेले बुझ्ने भाषामा कन्भर्ट त गर्छ तर सोर्स फाइल चाहिँ बनाउँदैन यसले हामीलाई आउटपुट दिन्छ त्यति त हो नि अब यहाँनिर कम्पाइलर दिएको छ इन्टरप्रेटर पनि हुनसक्छ र अर्को भनेको हाम्रो एसेम्बलर पनि हुनसक्छ अब तपाईँहरूको मनमा क्वेसन होला हामी ट्रान्सलेटर किन चाहियो त होइन ट्रान्सलेट किन गर्ने यति धेरै दुःख किन गर्ने त ल तपाईँहरू कम्प्युटरमा राम्रो हुनुहुन्छ तपाईँहरूको म्याथ राम्रो छ म्याथ राम्रो नभए नै हुन्छ त्यस्तो एकदमै राम्रो म्याथ हुनुपर्छ भन्ने छ होइन जेनरल म्याथ भए पनि हुन्छ सबैजना त कम्प्युटर हाम्रो एक्सपर्ट त नहुन सक्छ नि त हो कम्प्युटर एक्सपर्टले त ल हाम्रो यो बाइनेरी बुझ्यो जिरो वान बुझ्यो तर नर्मल मान्छेले कहिले पढे नलेखेको होइन आइटी नजानेको मान्छेहरूलाई चाहिँ उसले चाहिँ हाम्रो यो जिरो वान जिरो वान बुझ्न सक्छ त सक्दैन नि हो त्यस कारणले सबैलाई चलाउन सजिलो होस् र सफ्टवेयर बनाउन त्यसमा भएको कमी कमजोरीहरू पत्त लाउन सजिलो होस् भनेर हाम्रो चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटर युज भएको हुन्छ यति कुरा त छ नि त्यो त केही पनि त छैन ल ट्रान्सलेटर हाम्रो थ्री टाइपको हुन्छ एउटा हाम्रो कम्पाइलर लेख्दै जानु है अर्को इन्टरप्रेटर र एज हाम्रो फाइनलमा छ एसेम्ब्लर तर हामी पढ्ने बेला यसरी पढ्दै आउँछौँ है ताकि सजिलो होस् सुरुमा एसेम्ब्लर इन्टरप्रेटर अनि हामी कम्पाइलर पढ्नेछौँ म तपाईँहरूलाई एउटा फिगर देखाउन चाहन्छु त्यो फिगरबाट चाहिँ धेरै कुराहरू क्लियर हुन्छ है ल यहाँ हेर्नु होला अब फिगर हेरेपछि केही गाह्रो चा। छ छैन नि लो लेभल ल्याङ्ग्वेज वा हाम्रो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन कोडमा ट्रान्सलेट गर्ने सफ्टवेयरलाई हामी एसेम्ब्लर भन्छौँ एकदम सिम्पल तपाईँहरूले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर के हो सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेज भनेर के हो बुझ्नु भएको छैन भनेदेखि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजवाला भिडियो हेरेर आउनु होला है भिडियो एउटा पनि छोडेर आउनुहुन्छ तपाईँहरूलाई एकदम गाह्रो हुन्छ है <laughs> नेक्स्ट चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेज कम्पाइलर र इन्टरप्रेटरले के गर्छ त हाम्रो हाई लेभल ल्याङ्ग्वेजलाई वा इङ्ग्लिस लाइक ल्याङ्ग्वेजलाई ले चाहिँ के गर्छ त मेसिन कोड जिरो वानको फर्ममा कन्भर्ट गर्ने सफ्टवेयरलाई हामी कम्पाइलर अर इन्टरप्रेटर भन्छौँ दुवैको काम हाम्रो हाई लेभललाई लो लेभलमै गर्छ तर हाम्रो यहाँनिर टेक्निक चाहिँ फरक हुन्छ है कम्पाइलरले केही छुट्टै तरिकाले कन्भर्ट गर्छ इन्टरप्रेटरले हाम्रो केही छुट्टै तरिकाले हाम्रो कन्भर्ट गर्छ हो लास्टमा जाने भनेको कहाँ हो त हार्डवेयरमा किनकि हार्डवेयर हाम्रो इलेक्ट्रोनिक हो यसले जिरो वान मात्र बुझ्छ त्यस कारण चाहे हामी सुरुमा इङ्लिसमा लेखौँ चाइनिजमा लेखौँ बङ्गलादेशीमा लेखौँ नेपालीमा लेखौँ हो वा हाम्रो एसेम्ब्ली लेभलमा लेखौँ त्यो सबैले हामीले केमा कन्भर्ट गर्नुपर्छ त मेसिन कोड अर्थात् जिरो वान जिरो वान बाइनेरी त्यो कन्भर्ट भइसकेपछि हाम्रो हार्डवेयरले चाहिँ त्यो के भइरहेको छ हामीलाई कम्प्युटरबाट चाहिँ के काम गर्नुपर्ने भनेर आएको छ त्यो सबै कुराहरू बुझ्छ अनि उसले काम गरिरहेको हुन्छ त्यति त छ नि ल अब थोरै हामी डिटेलतिर अगाडि बढौँ न त यहाँ हाम्रो एसेम्ब्लर भनेर छ डिफिनेसन त जानिसक्नु भएको छ कि एसेम्ब्ली लेभलको ल्याङ्ग्वेजलाई हाम्रो मेसिन कोडमा ट्रान्सलेट गर्न सक्ने क्यापेसिटी भएको सफ्टवेयरलाई हामी एसेम्ब्लर भन्छौँ र एसेम्ब्लरमा चाहिँ हाम्रो धेरै कोडहरू होइन त्यसै गरी हाम्रो यहाँनिर निमोनिक्सहरू युज भएको हुन्छ जस्तै हेर्नु नै मुभ भनेर छ इस्ट, स्टोर भनेर है मुभ स्टोर होइन एलडिआर एडिसन छ स्टोर छ ठिक छ यी सबै हाम्रो के हुन् त एउटा एसेम्ब्ली ल्याङ्ग्वेजको प्रोग्राम हुन् यसको मिनिङहरूले नबुझ्नु होला तपाईँहरूलाई जान्न मन लाग्छ एकदम डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि भन्नु होला कुनै गाह्रो कुरा होइन जस्ट फर एन एक्जाम्पलको लागि राखिदिएको मैले र एसेम्बलरले गर गर एस के गर्छ त यहाँ लेखिएको हाम्रो यो इङ्लिस ल्याङ्ग्वेजलाई बाइनेरी जिरो वानमा कन्भर्ट गर्छ एउटा नर्मल फर्मेट हो है यस्तै हुन्छ भन्ने छैन कन्भर्ट गर्यो भनेदेखि हाम्रो केही फरक हुनसक्छ तर तपाईँहरूलाई एउटा डेम हो क्या अर्थात् यसरी हाम्रो लेखिएको कोडलाई हामीले बाइनेरीमा ट्रान्सलेट गर्नको लागि हामीलाई एसेम्बलर भन्ने सफ्टवेयर चाहिँ जरुरी पर्दछ यति हो अब यो सबै ट्रान्सलेट भइसकेपछि कम्प्युटरले बुझ्छ जति काम गर्नुपर्ने गर्छ र यहाँबाट आउटपुट आउँछ क्या हो त्यो एसेम्बलरले आफू यहाँनिरको आउटपुट फेरि मान्छेले बुझ्ने भाषामा कन्भर्ट गरेर हामीलाई चाहिँ स्क्रिनमा दिन्छ चा। त्यही स्क्रिन हेरेर हामीले काम गरिरहेको हुन्छ यति त हो नि नेक्स्ट आउँछ हाम्रो इन्टरप्रिटर एकदम सजिलो है इन्टरप्रेटर त इन्टरप्रेटर हाम्रो एउटा सफ्टवेयर हो जसलाई हाम्रो एसेम्ब्ली होइन है हाई लेभल ल्याङ्ग्वेज थर्ड जेनेरेसन फोर्थ जेनेरेसन र फिफ्थ जेनेरेसन त तिनटै जेनेरेसनको ल्याङ्ग्वेजलाई ले चाहिँ मेसिन कोड वा जिरो वान ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्छ भनेदेखि त्यस्तो सफ्टवेयरलाई हामी इन्टरप्रेटर भन्छौँ तर एउटा कन्डिसन छ है इन्टरप्रेटरले हाम्रो लाइन बाई लाइन मात्र ट्रान्सलेट गर्छ लाइन बाई भन्दा पनि इन्स्ट्रक्सन बाई इन्स्ट्रक्सन भन्दा चाहिँ बेस्ट हुन्थ्यो तर तपाईँहरूलाई लाइन बाई लाइन बुझ्दा पनि इनफ नै हुन्छ अर्थात् मानौँ यसरी हाम्रो कुनै पनि प्रोग्राम पन्ध्र लाइन बिस लाइन लेखिएको छ हो जस्ट इमेजिन हाम्रो यो हाई लेभल ल्याङ्ग्वेज हो इमेजिन गर भन्दैछु है फेरि यो चाहिँ हाम्रो सेमी लेभल ल्याङ्ग्वेज हो हामी जसरी लेट म्याथमा एक्स इक्वल्स टु यति मान्छौँ नि मानौँ न यो पनि हाम्रो एउटा हाई लेभल ल्याङ्ग्वेज हो होइन अब इन्टरप्रेटर हाम्रो के गर्छ त पहिले यो फर्स्ट लाइनलाई कन्भर्ट गर्छ सेकेन्ड लाइनलाई कन्भर्ट गर्छ थर्ड लाइनलाई कन्भर्ट गर्छ फोर्थ फिफ्थ गर्दा गर्दै हाम्रो यो सबै लाइनलाई के गरिन्छ त एकाएक कन्भर्ट गरिन्छ क्या हाम्रो सबैलाई चाहिँ एक एक लाइन गरेर चाहिँ कन्भर्ट गरिन्छ हो यसरी चाहिँ लाइन बाई लाइन हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्ने क्यापासिटी भएको सफ्टवेयरलाई हामी के भन्दछौँ त इन्टरप्रेटर लास्ट आउँछ हाम्रो कम्पाइलर कम्पाइलर त सबैभन्दा सजिलो ठ्याक्कै एसेम्ब्लर जस्तो हाम्रो कम्पाइलरले पनि काम गर्छ जसरी एसेम्ब्लरले हाम्रो सबै एसेम्ब्ली लेभल ल्याङ्ग्वेज लेखेको कुराहरूलाई लो लेभलमा वा मेसिन कोडमा ट्रान्सलेट गर्छ त्यसरी नै हाम्रो कम्पाइलरले चाहिँ एक लाइन दुई लाइन सय लाइनलाई होइन हाम्रो सोर्स कोडमा जति लाइन छ त्यो सबैलाई चाहिँ यसले मेसिन कोडमा ट्रान्सलेट गर्छ सय लाइन हुनसक्छ हजार लाइन दस हजार लाइन एक लाख लाइन पनि हुनसक्छ जति लाइन छ नि त्यो सबैलाई चाहिँ एकैचोटि हाम्रो लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्ने क्यापासिटी भएको सफ्टवेयरलाई हामी कम्पाइलर भन्छौँ ठिक छ एसेम्बलर कम्पाइलरले हाम्रो एकैचोटिमा कन्भर्ट गर्छ फरक यति छ एसेम्ब्लरले हाम्रो सेकेन्ड जेनरेसनलाई गर्छ कम्पाइलरले हाम्रो थर्ड फोर्थ र फिफ्थ जेनेरेसन अफ ल्याङ्ग्वेजलाई गर्छ कुरो त्यति हो इन्टरप्रेटर र हाम्रो कम्पाइलरले थर्ड फोर्थ र फिफ्थमै कन्भर्ट गर्छ फरक यति छ इन्टरप्रेटरले हाम्रो लाइन लाइनमा लाइन गर्छ जुन चाहिँ एकदमै ढिला प्रोसेस हो है कतिवटा अल्छी पनि लाग्न सक्छ यो इन्टरप्रेटरको काम देख्दाखेरि कम्पाइलर र इन्टरप्रेटरको हामी डिफ्रेन्स पनि बुझ्नेछौँ र त्यसको भन्दा अगाडि म तपाईँहरूलाई एउटा डायग्राम देखाउन चाहन्छु ताकि तपाईँहरूलाई इजी होस् हेर्न सक्नुहुन्छ हाउ कम्पाइलर वर्क्स र हाउ इन्टरप्रेटर वर्क्स भनेर छ ल सोर्स कोड ठिक छ कम्पाइलर इन्टरप्रेटर वा हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर आउटपुटको हाम्रो आउटपुट नै छ भयो होइन तर फरक हाम्रो कहाँ छ त फरक यहाँनिर छ क्या इ मेसिन कोड यहाँ हेर्नु होला है कम्पाइलरमा हाम्रो मेसिन कोड जेनेरेट भएको छ तर इन्टरप्रेटरमा हाम्रो मेसिन कोड जेनेरेट भएको छैन हेर्नु होला है फेरि नसोच्नु होला कि इन्टरप्रेटरले हाम्रो मेसिन कोडमा ट्रान्सलेट गर्दैन गर्न त गर्छ तर फरक के छ भन्दाखेरि कम्पाइलरमा हाम्रो मेसिन कोड जति पनि हाम्रो ट्रान्सलेट भएको हुन्छ नि त्यो सबै कहीँ ऱ्याममा हाम्रो जम्मा पारेर राखिन्छ तर इन्टरप्रेटरले हाम्रो त्यो कन्भर्ट गरेर कहीँ पनि जम्मा पारेर राख्दैन क्या अर्थात् सोर्स कोड छ ल ला, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको कुरा छ यसलाई चाहिँ मेसिन कोडमा ट्रान्सलेट गर्यो हो यहाँ पनि हाम्रो ट्रान्सलेट भयो तर कम्पाइलरले हाम्रो काहीँ न काहीँ जम्मा गरेर राख्छ ल मैले त सबैलाई कन्भर्ट गरेँ काहीँ राख्छु इन्टरफेटरले हाम्रो राख्दैन सिधै कन्भर्ट गर्छ अनि हाम्रो आउटपुट देखाउँछ चा। यो चाहिँ केही हाम्रो बेसिक डिफ्रेन्सहरू भयो जुन तपाईँहरूले बुझिसक्नुभयो अर्को डिफ्रेन्स भनेको कम्पाइलरले जति पनि लाइन छ सय हजार दस हजार होइन लाखौँ लाइन हुनसक्छ त्यो सबैलाई एकैचोटिमा कन्भर्ट गर्छ त्यस कारण साइज एकदमै धेरै ठुलो हुन्छ क्या त्यस कारण काहीँ न काहीँ जम्मा पारेर राख्छ अब इन्टरप्रेटरमा लाइन बाई लाइन हुन्छ कि एक लाइनलाई कन्भर्ट गर्छ ल आउटपुट देखायो अर्को लाइनलाई गर्छ आउटपुट देखायो हो यति काम मात्र छ हामीले मेन डिफ्रेन्स बुझ्नुपर्ने तर अझ हामी के गरौँ त थोरै डिटेलमै बुझौँ न त के चाहिँ रहेछ हाम्रो डिफेन्स यो कम्पाइलर र इन्टरप्रेटरमा यो माथिको कुराहरू सेम नै हो है केही फरक छैन त्यही सोर्स कोड हाम्रो कन्भर्ट गर्यो अनि आउटपुट त छ नि दुइटै हाम्रो बाहिनेरी कोड नै छ है केही नयाँ कुरा छैन यसमा हाम्रो सोर्स कोड र आउटपुट यहाँनिर चाहिँ बिचमा इनपुट दिन मिल्छ भनेर देखाइएको छ हामीले इनपुट त दिइहाल्छौँ नि त्यो कुनै नयाँ कुरा हो त होइन नि अब हामी मेजर डिफेन्समा फोकस गरौँ है कम्पाइलर र इन्टरप्रेटरमा कम्पाइलरले चाहिँ हाम्रो होल प्रोग्रामलाई नै एज अ इनपुट लिइरहेको हुन्छ हाम्रो इन्टरप्रेटरले चाहिँ एउटा सिङ्गल इन्स्ट्रक्सनलाई चाहिँ एकचोटिमा हाम्रो एज अ इनपुट लिइरहेको हुन्छ यहाँ सिङ्गल इन्स्ट्रक्सनमा तपाईँहरूलाई गाह्रो लाग्न सक्छ एक लाइन बुझ्नु न हो हामीले दस लाइन पन्ध्र पच्चिस लाइन लेखिरहन्छौँ त्यसमध्ये एक लाइनलाई मात्र यसले एज अ इनपुट लिन्छ एसटिएमएल त बनाउनु भएको छ हो एसटिएमएल लेख्नु भएको छ नि त तपाईँहरूले हो त्यो एसटिएमएल लेखेको एउटा लाइन एउटा इन्स्ट्रक्सनलाई चाहिँ यसले एकचोटिमा चाहिँ एज अ इनपुट लिन्छ फेरि अर्को लाइन ठिक छ अर्को छ कम्पाइलरमा हाम्रो इन्टरमिडिएट अब्जेक्ट कोड जेनेरेट हुन्छ तर इन्टरप्रेटरमा हुँदैन ठिक छ कम्पाइल कोड हाम्रो फास्टर रन हुन्छ तर इन्टरप्रेटर हाम्रो स्लो किन त किनकि यसमा हाम्रो पहिले कन्भर्ट भएर बसिसकेको हुन्छ डाइरेक्ट हामीले के गर्ने त इनपुट दिने होइन अनि हामीले कामहरू दिने अनि आउटपुट हेर्ने हो यसमा हाम्रो पहिले कन्भर्ट हुन्छ अनि मात्र इनपुट दिन पाउँछ यसमा हाम्रो कन्डिसनल स्टेटमेन्टहरू एकदमै फास्ट रन हुन्छ यसमा हुँदैन किन हुँदैन त त्यो जान्नको लागि चाहिँ कमेन्ट गर्नु होला है यसको लागि मिनिमम तपाईँहरूले चाहिँ फ्लो चार्ट फ्लोचार्ट एल्गोरिदमहरू पर्ने हुन्छ अनि तपाईँहरूले बुझ्न एकदमै सजिलो हुन्छ ल यसमा चाहिँ हामीलाई धेरै मेमोरीहरू चाहिन्छ चा। किन त किनकि यसले हाम्रो अब्जेक्ट कोड जेनेरेट गर्छ क्या जुन हामीले काहीँ न काहीँ जम्मा पारेर राख्नुपर्ने हुन्छ यसमा मेमोरी थोरै भयो नि हुन्छ किन त किनकि अब्जेक्ट नै जेनेरेट हुँदैन र अर्को के कुरा छ भन्दाखेरि यसमा हाम्रो सबै कुराहरू एकैचोटिमा कन्भर्ट हुन्छ क्या त्यस कारण जति पनि इरर छ जति पनि हाम्रो गल्तीहरू भएको छ नि कम्पाइलरले एकैचोटिमा हाम्रो पत्ता राखिदिन्छ क्या सबै गल्तीहरू तर हाम्रो इन्टरप्रेटरले लाइन बाई लाइन हेर्दै जान्छ ल मानव हाम्रो मा पचास लाइनको कोड थियो हो अब पाँच ठाउँमा गल्ती थियो एक दुई तिन चार पाँच हो अब यसरी हाम्रो पाँच ठाउँमा गल्ती थियो अब उसले फर्स्ट ठाउँमा गल्ती भेटायो नि तल जाँदै जाँदैन फेरि यसलाई ठिक गर्नु पऱ्यो डिप गर्नु पऱ्यो फेरि यहाँ आउँछ अब यहाँ गल्ती तर कम्पाइलरले हाम्रो पाँचैवटा गल्तीलाई एकैचोटि थाहा पाइदिन्छ ए यहाँनिर चाहिँ हाम्रो गल्ती भएको रहेछ है भनेर जस्ट फर एन एक्जाम्पल हाम्रो सी कम्पाइलर जाभा कम्पाइलर पाइथन कम्पाइलर इन्टरप्रेटरमा हाम्रो रुबी छ हाम्रो पाइथन पनि छ पिएसबी छ होइन त्यसै गरी जाभा स्क्रिप्ट छ जुन हामीले पहिल्यै पढिसकेछौँ है ठिक छ यति हो है हामीले जान्नुपर्ने कम्पाइलर र इन्टरप्रेटरको डिफ्रेन्स त्योभन्दा एक्स्ट्रा केही पनि छैन है र कतिजनाको मनमा क्वेसन पनि हुन्छ कि सर भनौँ वा दाई तपाईँहरूले जे पनि भन्न सक्नुहुन्छ है दाई भन्दा हुन्छ सर भन्दा पनि हुन्छ वा एज अ मभन्दा सिनियरहरूले टिचरहरूले हेरिराख्नु भएको छ भनेदेखि उहाँहरूलाई त सलाम नै छ कि तपाईँहरूले यति पढेर स्टुडेन्टहरूलाई पढाउनको लागि प्रिपेयर गरिराख्नु भएको छ राम्रो गर्नु होला तपाईँहरूको हातमा हाम्रो न्यू जेनेरेसनको भविष्य छ है हामी त जस्ट एउटा मिडियम मात्र हो मेन त तपाईँहरूको हो नि त हाम्रो तपाईँहरूमै चाहिँ हाम्रो आशा छ नि त तपाईँहरूले कन्ट्रीलाई केही गर्न सक्नुहुन्छ भनेर थोरै हामी जानौँ कि इन्टरप्रेटर र कम्पाइलर र हाम्रो एसएमलरमा के फरक छ अब चाहिँ हाम्रो यो कम्पाइलर इन्टरप्रेटरलाई चाहिँ एउटा दुबईलाई सेम मानौँ किन दुबईलाई सेम मानि त किनकि दुबईले हाम्रो थर्ड जेनेरेसन फोर्थ जेनेरेसन ल्याङ्ग्वेज र फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज अर्थात् हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ हाम्रो मेसिन कोडमा ट्रान्सलेट गर्छ अर्को आउँछ हाम्रो एसेम्ब्लरले चाहिँ सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्छ कुरो यति फरक हो त्योभन्दा एक्स्ट्रा केही पनि छैन अर्को चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेजमा चाहिँ निमोनिक्स कोडहरूलाई ट्रान्सलेट मात्र गरिन्छ अर्थात् यसमा टोटल कुरा होइन क्या लाए, सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेजमा चाहिँ हन्ड्रेड पर्सेन्ट नै कन्भर्ट गर्नुपर्ने छ भनेर छैन क्या हामीले सिम्पली त्यो न्यमोनिक्सहरूलाई ट्रान्सलेट गरेर पुग्छ तर थर्ड फोर्थ र फिफ्थ जेनेरेसनमा हामीले चाहिँ हरेक कुरालाई लाइन बाई लाइन एक एक वर्ड एक एक कमा होइन हाम्रो एक एक, एक, एक सिम्बललाई चाहिँ के गर्नुपर्ने हुन्छ त हाई लेभल ल्याङ्ग्वेजदेखि चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ यति कुरा बुझिदिनु भयो भनेदेखि तपाईँहरूलाई एकदमै फाइदा हुनेछ है ल आजलाई हामी यति नै गर्छौँ है त नेक्स्ट पार्टमा हामी प्रोग्राम डिजाइन टुल्सका बारेमा जान्नेछौँ जसमा हाम्रो एल्गोरिदम छ चा, फ्लो चार्ट छ चा, स्युरो कोड यी सबैको बारेमा हामीले डिटेलमा जान्नेछौँ सँगसँगै तपाईँहरूलाई चार्ट बनाउन र धेरै कुराहरूको प्र्याक्टिकल पनि सिकाउनेछौँ र तपाईँहरूको मनमा कुनै पनि क्वेसन छ भनेदेखि प्लिज सोध्नु होला वा कमेन्टमा सोध्दा एकदमै बेस्ट है इन्टरेक्टिभ गराउनु पऱ्यो नि त स्टुडेन्टहरूलाई ताकि तपाईँहरूले कमेन्ट गर्नुमा अरूहरूको पनि त्यो एउटा आँट आउँछ कि ए उसले त सोधिरहेछ यस्तो क्वेसन म किन सोध्न सक्दिनँ त त्यो हुनु पऱ्यो है किनकि नेपालमा ने हाम्रो एकजना अगाडि बढेपछि सबैजना अगाडि बढ्छन् त्यस कारण कुनै एकजनाले चाहिँ कमेन्ट गरेर चाहिँ सुरुवात गर्नु होला त्यसपछि त तपाईँहरूको त त्यहीँनिर हाम्रो ग्रुप च्याटिङ जस्तो हुन थाल्छ ठिक छ यति भन्दै मैले आजको लागि बिदा मागेँ हस् धन्यवाद